वर्तमान चियाबगानवासी जनतामा वितरण भइरहेको पर्जा पट्टाले के साँच्चै शरणार्थी बनाउँछ? उसो भए यो पट्टा ग्रहण गर्नु कि नगर्नु? सरकारले चिया बगानको भूमि अधिग्रहण गरिरहेको समय नकारात्मक टिप्पणी गर्न कति उचित छ वा छैन? यस्ता अन्योलताहरूलाई हटाउने उद्देश्य राखेर नै भूमि अधिकार कार्यकर्ता साकल देवानले यसमाथि एक बयान जारी गरेका छन्, जुन यहाँ प्रस्तुत छ। नमस्ते, म साकल देवान, भूमि अधिकार कार्यकर्ता, ल्यान्ड राइट्स एक्टिभिस्टको हैसियतमा फेरि त्यो अहिलेको एकदम जल्दो बल्दो विषय पर्जापट्टामाथि आफ्नो विचार पोख्न गइरहेछु। अहिले के हुँदैछ भनेदेखि, यो पर्जापट्टा विषयमाथि धेरै विवाद र सृजना भइरहेको छ। तर अब अलिक अप्ठ्यारो कुरा के हुन गइरहेको छ भनेदेखि, 24 फेब्रुअरी 2023 टेलिग्राफ न्युज पेपरबाट मैले जान्न पाएँ कि मालिक पक्षहरू, यो चिया बगानका मालिक पक्षहरूले बङ्गाल सरकारका चिफ सेक्रेटरीलाई भेटेर अहिले हुँदै गरेको भूमि वितरण विषयमाथि आपत्ति जनाएको रहेछ। अब मैले पहिल्यै भनिहालेको थिएँ कि यो लिज ल्यान्ड, टी गार्डनको लिज ल्यान्डलाई चाहिँ सरकारी खतियानमा हाल्नको लागि अलिकति यो रिजम्सन प्रोसेसमा अलिक कम्प्लिकेसन छ, किनभने उहाँहरूको हियरिङ जरुरी छ। योभन्दा पहिला रिजम्सन कमिटीहरू 56 र 1968 रिजम्सन कमिटीहरूले पनि जुन फर्मुला निकालेको थियो त्यसको केही ठोस फल ननिक्लिँदा चाहिँ यो एउटा प्रक्रिया चाहिँ एउटा थाँतिरहेको थियो। अनि पछि यो रिजम्सन कमिटी एबोलिस भएर डिस्ट्रिक्ट कलेक्टरलाई एम्पावर गरेपछि यसको रिजम्सन प्रोसेसको प्रक्रिया टोटल्ली अर्कै हुन गएको थियो। अब मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ कि डिस्ट्रिक्ट कलेक्टरले चाहिँ हाम्रो पहाड जिटिए ज्युरिसडिक्सनमा परेको टी गार्डन्सहरूलाई चाहिँ जिटिएबाट नै यसको रिजम्सन कार्यहरू गर्नु भनेर एउटा गभर्मेन्ट लेटर कोट पनि गरेको थियो। तर त्यो हिसाबले हुन सकेन, जिटिएले गर्नुपर्ने पहल अलिकति प्रोसिजरल ल्याप्सेसहरू देख्न पऱ्यो। र आज हामीले देखाइरहेको छ कि डाइरेक्ट डिस्ट्रिक्ट कलेक्टरले नै यो पहल गरिरहेको छ, जस्तो धोत्रेमा पट्टा वितरणहरूको विषय यसमै संलग्न छ। म के भन्न चाहन्छु भनेदेखि, अहिले यो विवाद यस्तो सृजना भइरहेको छ कि पट्टाहरू डुप्लिकेट या रिफ्युजी बनाउँछ भन्ने कुराहरू निस्केको छ। हेर्नुहोस्, यसमा चाहिँ म सबैलाई भन्न चाहन्छु कि ल्यान्ड रिफर्म्स एक्ट 1955 बारेमा अध्ययन गर्ने, किनभने बङ्गाल राज्यमा जति पनि जमिन वितरण हुन्छ त्यो चाहिँ सेक्सन 49 तहत हुन्छ। सेक्सन 49 हामीलाई पर्मनेन्ट बेसिसमा हामीलाई स्वामित्व प्रदान गरिरहेको छ, एउटा रयती स्ट्याटस दिइरहेको छ। अनि कतिले यस्तै माथि रिफ्युजी हुनुसक्छ भन्ने कुराहरू पनि गरेको छ। यो कुरामा त्यति तथ्यमा त्यति सत्य छैन। अनि कतिले ट्रान्सफरेबलको कुरा गर्छ, हेर्नुहोस् यो सेक्सन 49 सबसेक्सन 1A यसको उल्लेख गरेको छ प्रावधान, ट्रान्सफरेबल भन्ने छैन, बेचबिखन हुँदैन, तर इनहेरिटेबल छ। हामीले आफ्नो नानीहरूलाई, भविष्य पिँढीहरूलाई यो हामी दिन सक्छौँ। अनि त्यस प्रावधानमा अझै यो पनि लेखित छ कि यो मोर्गेज हुनसक्छ, लोनहरू, एग्रिकल्चर लोनहरू लिनुसक्छौँ, सेड्युल ब्याङ्कबाट लोन लिनुसक्छौँ, हाउस बिल्डिङ लोन लिनुसक्छौँ, यो सबै त्यसमा उल्लेखित छ। र हामीलाई एक प्रकारले राज्य सरकारले लिगल सेक्युरिटी साथसाथ इकोनोमिक सेक्युरिटी पनि प्रदान गरिरहेको छ। म पहिल्यैबाट भन्न गर्थेँ कि ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको जति पनि एक्ट्स, गाइडलाइन्स, पोलिसिसहरू छ, यो हाम्रो भारत संविधानको डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीले नै गाइड गरेको हुन्छ र हामीलाई हाम्रो मौलिक अधिकार हनन गर्छ भन्ने यसमा केही शङ्का छैन। यसमा हामीले त्यस्तो नसोचे पनि हुन्छ, किनभने रेफ्युजीहरू बनाउनु भनेको यो एकदमै हास्यास्पद कुरा हो। यसमा हामीले त्यति ध्यान दिनु हुँदैन, किनभने रेफ्युजीहरूलाई पट्टा, रेफ्युजीहरूको पट्टा अर्कै हुन्छ, उनीहरूलाई रेफ्युजी कलोनीमा रिहेबिलिटेट गरेर राखेको हुन्छ, उनीहरूको रेफ्युजी सर्टिफिकेट हुन्छ। उनीहरू जस्तो योभन्दा अघिको मैले हिमाल वर्ल्डको एउटा प्यानल डिस्कसनमा पूर्व रेभेन्यू इन्सपेक्टरको
मुखारवृन्दबाट सुने कि दार्जिलिङ एरियामा रेफ्युजी कलोनी त्यस्ता छैन र हामी यसमा सुर्ताउनु चाहिँ पर्दैन. रेफ्युजी कलोनीमा बस्ने बोनाफाइड रेफ्युजिजहरूलाई खालि रेफ्युजी पट्टा दिन्छ, त्यो पनि सेक्सन 49 आधारमा दिँदैन. तर हामीले यसपालि सेक्सन 49 आधारमा दिइरहेको छ. अब तर यसमा अघि मैले भने प्रोसिजरल ल्याप्सेसहरू छ. जस्तै हामीले धोत्रेमा देख्न पायौँ कि होमस्टेट पट्टा बाँडिरहेको छ, होमस्टेट पट्टाको लिमिट जस्तो 8.2 डेसिमल राखेको छ. तर त्यसमा ल्यान्ड क्लासिफिकेसन चाहिँ सुवाखेतको दिएको छ, जो चाहिँ एग्रिकल्चर पट्टा हुनु पर्थ्यो. यस्तो प्रोसिजरल ल्याप्सेसहरू छ. हुनु त अब यो हतारमा वितरण गरिएको पट्टाहरू जस्तो लाग्यो, जो बादमा कन्भर्जन गर्दा हुन्छ. तर अब हुने जति पनि हुने कुराहरू छ, जस्तो रिजम्सन सर्वे अहिले चलिरहेको बेलामा चाहिँ हामीले नेगेटिभ टिप्पणी नकारात्मक टिप्पणीहरू गरेर सरकारलाई नकारात्मक सन्देश दिनु हुँदैन. किनभने यो मालिक पक्षहरूले उनीहरूको हियरिङ अब सुरु भयो, 14 दिनको मोहलत दिनुभएको छ चिफ सेक्रेटरी महोदयले, बङ्गालको चिफ सेक्रेटरी महोदयले मालिक पक्षलाई 14 दिनभित्रमा चाहिँ उहाँहरूको के छ भन्नुपर्ने कुरा उहाँहरूले फाइल गर्नुहोस् भनेर एउटा आदेश जारी गर्नुभएको छ. अब यसमा अलिकति कम्प्लिकेसन छ. अब मालिक पक्षले कति जग्गा उनीहरूले टी पर्पजको लागि रिटेन गर्ने हो, यसमा फर्मुलाहरू पहिला अघि मैले भने त्यो पहिलाको कमिटीहरूले फर्मुलाहरूमा त्यो एग्री हुन सकेको थिएन त्यसमा. अनि अब भोलिको दिनमा रिजर्भेसन प्रोसेस, यो जुन सर्वे प्रोसेसमा केही अडचन आयो भने फेरि हामीले पहिलाको जस्तै मालिकको पछि भाग्नुपर्ने अवस्था आउँछ. एनओसीको लागि होस् या गभर्मेन्टको कुनै सहुलियतहरू पस्ने हुँदैन त्यसमा चाहिँ. गभर्मेन्टको सहुलियतहरू नपसेपछि हामी फेरि सेकेन्ड क्लास सिटिजन्स सर हामी फेरि जिउन पर्नेछ. केवल हामी भोट ब्याङ्क मात्र पर्नेछ हुने हुन्छ. हामी भोट ब्याङ्कसम्म खालि हामी सीमित हुन्छ हाम्रो जिन्दगी. र जुन हाम्रो मौलिक अधिकार छ, आफू बसेका भूमिका आफ्नो पुर्खौलीले आफ्नो रगत पसिनाले सिँचेको भूमि हाम्रो बनाउनुको लागि जुन एउटा प्रक्रिया जारी भइरहेको छ, यसमा चाहिँ यसमा नकारात्मक टिप्पणी नगरेर सबैले अध्ययन गरेर यो रिफ्युजीको पट्टा कस्तो हुन्छ भन्दा आरटिए गरेर पनि उहाँहरूले दिनु सक्नुहुन्छ. रिफ्युजीको पट्टा अलग्गै छ. अन्त अब यसमा यसै सन्दर्भमा कतिले भन्ने गर्छ, ल्यान्ड रिफर्म्स डिपार्टमेन्ट एन्ड रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन डिपार्टमेन्टको तर्फबाट यो आएको हुनाले हामीलाई रिफ्युजी बनाउनु गइरहेको छ भने त्यसमा त्यति सत्य कुरा छैन. किनभने गभर्मेन्टको अब त्यो एडमिनिस्ट्रेटिभ कन्भिनियन्सको लागि डिपार्टमेन्टहरू मर्ज पनि गर्छ. जस्तो स्मल स्केल इन्डस्ट्रिज हुन्छ, मिडियम स्केल इन्डस्ट्रिज हुन्छ, अब यिनीहरूलाई मर्ज गरेर स्मल एन्ड मिडियम स्केल इन्डस्ट्रिजको एउटा मिनिस्ट्री पनि हुने गर्दछ. तर यिनीहरूको पोलिसी अलग अलग हुन्छ. त्यस्तै प्रकारले हाम्रो पनि ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको अलग्गै पोलिसी हुने गर्छ, रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन डिपार्टमेन्टको अलग्गै पोलिसी हुनेछ. यसमा तपाईँहरूले वेबसाइटहरूमा पनि चेक गर्न सक्नुहुन्छ. बङ्गलोर भूमिहरू वेबसाइटहरू छ, त्यसमा क्ल्यारिफिकेसन तपाईँले पाउनुहुन्छ त्यसमा पनि. अनि म फेरि भन्ने गर्छु, सेक्सन 49 हामीलाई पर्मनेन्ट बेसिसमा हामीलाई रयती स्ट्याटस प्रदान गरिरहेको छ. अनि सेक्सन 49 हामीलाई एग्रिकल्चर ल्यान्डको पनि सेटलमेन्टको लागि त्यहाँनिर प्रावधान छ, जो हामीले विदिन 1 एकरको सिलिङ लिमिटभित्र हामीले क्लेम गर्न सक्छौँ. अब यो क्लेम प्रोसेसहरू त अब तब हामी सक्छौँ जब रिजम्सन प्रोसेस सकेपछि, सरकारको खतियानमा यो सरप्लस ल्यान्डहरू पसेपछि चाहिँ हामी हाम्रो बारीहरूको चाहिँ हामी क्लेम गर्न सक्छौँ. अन्त यो प्रोसेस सेकेन्डरी प्रोसेस, पहिला प्राइमेरी प्रोसेस चाहिँ रिजम्सन अफ टी ल्यान्ड हो. अब जो चाहिँ अब मालिकहरूको हियरिङ सुरु भएपछि चाहिँ अब यसमा के हुन्छ, अब आउँदो डेभलपमेन्ट चाहिँ इन्ट्रेस्टिङ छ. अनि यसमा चाहिँ म यही भन्न चाहन्छु कि सबैले एकपल्ट अध्ययन गरेर एउटा सठिक निर्णय लिने म आह्वान पनि गर्न चाहन्छु. किनभने फेरि यसपालि पनि हामी यो मौका गुमायौँ भने फेरि हामीले त्यही हो सेकेन्ड क्लास सिटिजन्स भएर नै एनओसीको पछि नै भाग्ने हामीलाई बाध्य बनाउँछ. अनि विभिन्न राजनैतिक दलहरूले आफ्नो आफ्नो प्रोपागान्डाहरू गरिरहेको छ, त्यसमा नगरे एउटा लिगल्ली के करेक्ट हो, के सठिक हो, त्यसमाथि ध्यान दिने
भनी म यहाँबाट आग्रह गर्दछु एउटा ल्यान्ड राइट्स एक्टिभिस्टको हैसियतमा। धन्यवाद। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट अनुभवी र योग्य शिक्षकहरू 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 मार्च 2024 हुनेछ। विन्टर ब्याच अगस्त 2023 सेप्टेम्बर 2024 हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507।